Otish.com. Learn anywhere, anytime. हामी आज अर्को नयाँ च्याप्टर सुरु गरौँ है त। नयाँ च्याप्टरमा अपरेटिङ सिस्टमको बारेमा कुरा गरौँ। अपरेटिङ सिस्टम भनेको के हो, अपरेटिङ सिस्टम चाहिँ किन प्रयोगमा ल्याइन्छ हैन, अनि अपरेटिङ सिस्टमको कार्यहरू के छ, अपरेटिङ सिस्टमले चाहिँ के गर्न सहयोग गर्छ, यसको बारेमा चाहिँ हामीले यो च्याप्टरमा कुरा गर्छौँ। त्यसैगरी अपरेटिङ सिस्टमका प्रकारहरूको बारेमा, यी सबैको बारेमा कुरा गर्ने चाहिँ हामीले यो जुन अपरेटिङ सिस्टम भन्ने च्याप्टरमा कुरा गर्छौँ हैन। अपरेटिङ सिस्टमभित्र पनि हामीले पढ्नुपर्ने भनेको चाहिँ डस अपरेटिङ सिस्टम, त्यसपछि विन्डोज अपरेटिङ सिस्टम, अनि लिनक्स अपरेटिङ सिस्टम र युनिक्स भन्ने अपरेटिङ सिस्टम, त्यति चाहिँ हाम्रो सिलेबसमा दिएको चाहिँ यति छ हैन। अब सबभन्दा पहिला अपरेटिङ सिस्टम भनेको के हो भनेर बुझ्नु पर्यो। अब अपरेटिङ सिस्टम भनेको के हो भन्दाखेरि चाहिँ एक प्रकारको सिस्टम सफ्टवेयर हो है। पहिलाको च्याप्टरमा तपाईलाई थाहा छ होला, सफ्टवेयर चाहिँ दुई प्रकारका हुन्छन्। एउटा चाहिँ सिस्टम सफ्टवेयर, अर्को भनेको चाहिँ एप्लिकेसन सफ्टवेयर भनेको थियौँ। अब यो अपरेटिङ सिस्टम भनेको चाहिँ एक प्रकारको सिस्टम सफ्टवेयर हो, जुन सिस्टम सफ्टवेयर जसले चाहिँ कम्प्युटरलाई चाहिँ चल्नको लागि हैन मद्दत गर्छ। कम्प्युटर अन हुनलाई अथवा कम्प्युटरको बेसिक कार्य गर्नको लागि प्रयोगमा आउने सफ्टवेयरलाई चाहिँ हामीले अपरेटिङ सिस्टम भनेर बुझ्नुपर्छ है। अब अपरेटिङ सिस्टमले के गर्छ भन्दाखेरि चाहिँ अपरेटिङ सिस्टमले कम्प्युटरका हार्डवेयरलाई, त्यो जुन हार्डवेयर छ त्यो हार्डवेयरलाई चाहिँ चल्नको लागि मद्दत गर्छ कम्प्युटरको अपरेटिङ सिस्टमले हैन। अब अपरेटिङ सिस्टम भएन भने के हुन्छ त भन्दाखेरि कम्प्युटर भनेको एउटा डब्बा, केही कामै गर्न सक्दैन। जस्तो कि हाम्रो मानवको शरीरसँग तुलना गर्ने हो भने चाहिँ हाम्रो शरीरमा जबसम्म श्वास छ नि, हामी काम गर्छौँ, उठ्छौँ, बस्छौँ, सबै चेतना छ, एभ्रिथिङ मान्छेको लाइफसँग जोडियो हैन। मान्छेको यदि श्वास छैन भने मान्छे के भयो, एउटा अब्जेक्ट अथवा एउटा बडी मात्रै भयो नि त, केही पनि कार्य गर्न सक्दैन हैन। त्यस्तै यदि कम्प्युटर अपरेटिङ सिस्टम छैन भने चाहिँ त्यो एउटा डब्बा मात्रै हो, त्यसले केही पनि कार्य गर्न सक्दैन अपरेटिङ सिस्टमले चाहिँ। अब अपरेटिङ सिस्टमले के गर्छ भन्दाखेरि अपरेटिङ सिस्टम राखिसकेपछि चाहिँ सबैभन्दा पहिलो लेयरमा हुने अथवा सबैभन्दा बेसिक सफ्टवेयर चाहिँ अपरेटिङ सिस्टम भयो कम्प्युटरमा, र अपरेटिङ सिस्टम राखिसकेपछि चाहिँ बाँकी अन्य सफ्टवेयर चलाउनलाई चाहिँ अथवा त्यो सफ्टवेयरलाई इन्स्टल गर्नलाई, प्रयोग गर्न चाहिँ अपरेटिङ सिस्टमले एउटा चाहिँ प्लेटफर्मको कार्य गर्छ। त्यही अपरेटिङ सिस्टममै बसेर बल्ल अरू सफ्टवेयरहरू चलाउन सकिन्छ अथवा अन्य काम, कम्प्युटरका अन्य कार्यहरू चाहिँ गर्न सकिन्छ। अपरेटिङ सिस्टमको मुख्य कार्य भने के हो भन्दाखेरि यसले चाहिँ हार्डवेयरलाई, कम्प्युटरका हार्डवेयरलाई चलाउने अनि सफ्टवेयर र युजरको बिचमा चाहिँ एउटा इन्टरफेस हैन। सफ्टवेयर जुन कम्प्युटरको अपरेटिङ सिस्टम छ त्यो भयो, त्यसपछि कम्प्युटरका युजर छ, जस्तो हामीले जसले कम्प्युटर चलाउँछौँ त्यसलाई युजर भन्छ। यसको बिचमा चाहिँ इन्टरफेस प्रोभाइड गरिदिने काम चाहिँ अपरेटिङ सिस्टमले गर्दछ है। अब अपरेटिङ सिस्टमका अलिकति उदाहरणहरू हेरौँ। के प्रकारका कति प्रकारका अपरेटिङ सिस्टम छन् अथवा हामीले सुनेका नाम चलेका अपरेटिङ सिस्टम चाहिँ के हो त भन्ने बारेमा कुरा गरौँ। सबभन्दा पहिलो सबैको दिमागमा आउँछ अपरेटिङ सिस्टम भन्नासाथै विन्डोजको अपरेटिङ सिस्टम भनेर चाहिँ सबभन्दा पहिला हाम्रो माइन्डमा आउँछ हैन। विन्डोजको अपरेटिङ सिस्टमभित्र जस्तो विन्डोजको सबभन्दा पहिला भनेको भर्जन 1 थियो, जस्तो अहिले हामीले चलाउने भनेको विन्डोजको 11, विन्डोजको 10, कसैले 10 पनि चलाउनु भएको होला, विन्डोजको 7, विन्डोज एक्सपी, यिनीहरू भनेको चाहिँ विन्डोजको अपरेटिङ सिस्टम भयो है। अब इक्जाम्पल हेरौँ है त अपरेटिङ सिस्टमका। इक्जाम्पल अफ ओएस, अपरेटिङ सिस्टमलाई चाहिँ ओएस पनि भनेर भन्ने गर्छ है अपरेटिङ सिस्टम। अब एकमा के छ, विन्डोज अपरेटिङ सिस्टम, ठिक छ। 2 नम्बरमा डस अथवा डिक्स अपरेटिङ सिस्टम पनि भन्छ है, डस अपरेटिङ सिस्टम भयो। त्यसपछि अर्को कुन छ भन्दाखेरि ओके लिनक्स भयो हैन। अर्को के छ, युनिक्स भयो, युनिक्स। अर्को के छ, युबुन्टु भन्ने छ, युबुन्टु भन्ने छ हैन। त्यसैगरी अर्को के छ, अब यो त कम्प्युटरमा चलाउने अपरेटिङ सिस्टम भयो। अब अर्को मोबाइलको पनि अपरेटिङ सिस्टम छ नि त, मोबाइलको जस्तो कि एन्ड्रोइड भयो, एन्ड्रोइड भयो। अर्को के छ, आइओएस, एप्पलको फोनमा युज हुने आइओएस भयो। त्यसैगरी एप्पलको ल्यापटपमा हुने म्याक ओएस भन्छ हैन, म्याक अपरेटिङ सिस्टम भन्छ। त्यसैगरी बडा भन्ने छ एउटा, यो मोबाइलमा युज हुन्छ। सिम्बियन भन्ने छ। धेरै प्रकारका अपरेटिङ सिस्टमहरू छ है त। यिनीहरू भनेको चाहिँ अपरेटिङ सिस्टमका चाहिँ प्रकार भयो। अब सरसर्ती हामीले अपरेटिङ सिस्टमको बारेमा बुझ्दा चाहिँ दुईवटा किसिमका अपरेटिङ सिस्टम हुन्छ। एउटा चाहिँ जीयुआई अथवा चलाउने इन्टरफेस, ग्राफिकल युजर इन्टरफेस भएको, अर्को भनेको चाहिँ क्यारेक्टर युजर इन्टरफेस भएको चाहिँ अपरेटिङ सिस्टम हुन्छ है। जस्तो अपरेटिङ सिस्टमको बारेमा हामीले बुझ्दाखेरि चाहिँ यो जीयुआई र अनि सीयुआईलाई चाहिँ छुटाउनु हुँदैन। जीयुआई भने के त भन्दाखेरि यो चाहिँ ग्राफिकल युजर इन्टरफेस,
ग्राफिकल युजर इन्टरफेस, अर्को CUI भनेको चाहिँ क्यारेक्टर। ल अब GUI र CUI भने चाहिँ कसरी छुट्याउनु त भन्दाखेरि हामीले अहिले जति बुझिरहेको छौँ नि त, जस्तो कि विन्डोजको अपरेटिङ सिस्टम भयो, त्यसै गरी लिनक्स भयो, मोबाइलमा चलाउने जुन एन्ड्रोइड छ, iOS छ, यिनीहरू सबै भनेको चाहिँ ग्राफिकल हो। ग्राफिकलमा के हुन्छ भन्दाखेरि अपरेटिङ सिस्टम चलाउनको लागि चाहिँ त्यसमा आइकोन हुन्छ, मेनु हुन्छ, बटन हुन्छ हैन। अब स्टार्ट गर्नु पर्यो भने हामी स्टार्ट भन्ने अप्सनमा गएर स्टार्ट गर्छौँ, शट डाउन गर्नु पर्यो त्यसै गर्छौँ, कुनै फाइल कपी गर्नु पनि एउटा ग्राफिक्स छ, अथवा त्यहाँनिर बटन मेनु राख्दै हुन्छ, मेनु थ्रु गरेर गर्छौँ। त्यस्तो भनेको चाहिँ के हो, ग्राफिकल युजर इन्टरफेस होला। अब युजरले, प्रयोगकर्ताले कस्तो इन्टरफेस अथवा कस्तो चाहिँ अगाडिको इन्टरफेसमा चलाउँछ भन्ने हो भने ग्राफिक्सवाला, अथवा पिक्चर, आइकोन, मेनुज भएको छ भने ग्राफिकल भयो। अर्को भनेको चाहिँ क्यारेक्टर युजर इन्टरफेस भन्छ भनेको चाहिँ अब कोडिङ टाइप गरेर कमान्ड दिएर मात्रै चलाउन मिल्ने, जस्तो डसमा के हुन्छ, केही कुरा लेख्नु पर्यो भनेदेखि त्यो कमान्ड प्रम्प्ट खोल्यो, त्यसमा चाहिँ कमान्ड टाइप गर्दै लेख्नुपर्छ, न त्यहाँनिर कुनै ग्राफिक्स हुन्छ न केही हुन्छ। जस्तो केही कुरो प्ले गर्नु पर्यो भने पनि कमान्ड प्रम्प्ट खोल्यो, प्ले दिस भनेर भन्यो, त्यसको लागि स्पेसिफिक कुनै कमान्ड हुन्छ अथवा सिन्ट्याक्स हुन्छ, त्यसको आधारमा मात्रै चलाउन सकिन्छ। त्यसलाई चाहिँ क्यारेक्टर युजर इन्टरफेस भनेर भन्छ। अब अधिकांश मान्छेले चाहिँ के गर्छन्, ग्राफिकल युजर इन्टरफेस चलाउँछन्। अब CUI पनि चलाउँछन्। CUI चाहिँ किन चलाउँछन् भन्दाखेरि यसको चाहिँ एक्जिक्युसन टाइम भनेको चलाउनलाई एकदमै फास्ट छ र इरर फ्री, कहिले पनि इरर हुँदैन, किनकि हामीले जुन इनपुट दिन्छौँ त्यो इनपुट नै कहिले नि मिस्टेक हुँदैन। किन हुँदैन, यसको आफ्नै सिन्ट्याक्स छ अथवा यसको आफ्नै कमान्ड छ, कमान्डभन्दा बाहेकको क्यारेक्टरले चिन्दैन, त्यही भएर इरर फ्री हुन्छ र एकदमै फास्ट एक्जिक्युसन हुन्छ क्यारेक्टर युजर इन्टरफेसमा चाहिँ है। ल अब हामी के गरौँ भन्दाखेरि यो अपरेटिङ सिस्टमका कार्यहरू यसले के काम गर्दछ त भनेर बुझौँ है त। जस्तो मैले अघि सुरुमा भने युजर के भन्छ, अपरेटिङ सिस्टमले चाहिँ के कार्य गर्छ भन्दाखेरि युजर र के भन्छ एप्लिकेसनको बिचमा चाहिँ एउटा इन्टरफेस प्रदान गर्छ। कम्प्युटरलाई अन गर्नलाई अथवा बेसिक स्टार्ट हुन नै कम्प्युटरलाई सहयोग गर्ने भनेको चाहिँ एउटा अपरेटिङ सिस्टम हो भनेर भने। अब त्योभन्दा बाहेक अलावा चाहिँ के छ त यो कम्प्युटरका कार्यहरू, अपरेटिङ सिस्टमका कार्यहरू मैले बुनियादी रूपमा भन्छु है त। ओएसका कार्यहरू ल है त। अपरेटिङ सिस्टमका कार्यहरू के हो त ल। एक नम्बरमा के होला अपरेटिङ सिस्टमका कार्यहरू, सोच्नुहोस् त। अपरेटिङ सिस्टमले के कार्य गर्छ भन्दाखेरि सबभन्दा फर्स्टमा आउँछ है। सबभन्दा फर्स्टमा के आउँछ भन्दाखेरि चाहिँ बुटिङ। भनेको कम्प्युटरलाई चाहिँ अन गर्नलाई, कम्प्युटरलाई अन अथवा स्टार्ट गर्नु, स्टार्ट गर्नलाई चाहिँ के भन्छ, बुटिङ भन्छ। अपरेटिङ सिस्टम चाहिँ कम्प्युटरलाई अन गर्नकै लागि सहयोग गर्छ भन्यो है, एउटा फर्स्ट कार्य भनेको। त्यसपछि के छ भन्दाखेरि चाहिँ अर्को 2 नम्बरमा छ मेमोरीको व्यवस्थापन है, मेमोरीको व्यवस्थापन। ल अब अर्को 3 मा के आउँछ, मेमोरी व्यवस्थापन भनेको कम्प्युटरले जस्तो कम्प्युटरमा यति स्टोरेजको मेमोरी छ भनिन्छ, कुनै एप्लिकेसनलाई कति मेमोरी दिने, चलाउँदाखेरि कति मेमोरी केसले लिने, त्यसलाई एलोकेट गर्ने काम अथवा व्यवस्थापन गर्ने काम चाहिँ के गर्छ, कम्प्युटरको अपरेटिङ सिस्टमले गर्छ है। त्यसैगरी अर्को के छ भन्दाखेरि लोडिङ अथवा एक्जिक्युसन। ल कुनै पनि प्रोग्राम अथवा कुनै पनि एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्न, लोड गर्नलाई अथवा एक्जिक्युसन हुन भनेको चल्नको लागि पनि वातावरण अथवा प्लेटफर्म चाहिँ केले गर्छ, अपरेटिङ सिस्टमले दिन्छ है। त्यसैगरी अर्को छ 4 नम्बरमा फाइल म्यानेजमेन्ट भन्छ। ल फाइल भनेको जस्तो कम्प्युटरमा राख्ने हामीले जुनसुकै कुरा, जस्तो स्टोरेजका हुनसक्छ, कुनै फाइल, प्रत्येक सानो कम्पोनेन्ट कम्प्युटरमा राख्ने, हामीले स्टोरेज गरेर राख्ने कुनै पनि कम्पोनेन्टको सबैभन्दा सानो इकाइलाई चाहिँ हामीले फाइल भनेर भन्छौँ है। त्यो फाइलको पनि व्यवस्थापन गर्ने कार्य के गर्छ, कम्प्युटरको अपरेटिङ सिस्टमले गर्दछ। ल अर्को के छ भन्दाखेरि फाइल म्यानेजर पछि 5 मा आउँछ डिस्क म्यानेजमेन्ट है। ल
डिस्क भने के त हार्ड डिस्क भन्न खोजेको अथवा कम्प्युटरको जुन स्टोरेजको डिभाइसहरू छ नि डिस्क भनेको हार्ड डिस्क हुन सक्यो पेन ड्राइभ हुन सक्यो अथवा सिडी रोम हुन सक्यो यिनीहरूको व्यवस्थापनको कार्य पनि केले गर्छ भन्दाखेरि यो जुन अपरेटिङ सिस्टमले चाहिँ तिनीहरूको व्यवस्थापनको कार्य पनि गर्छ है त 6 मा के छ प्रोसेस म्यानेजमेन्ट ल प्रोसेस भनेको कम्प्युटरले कुनै पनि कार्य गर्यो भने त्यसलाई प्रोसेसिङ भन्छ हैन मैले कुनै कमान्ड दिएँ कम्प्युटरमा कुनै कुरो इनपुट गरेँ त्यसले भित्र प्रोसेसिङ गरेर रिजल्ट निकाल्छ भनेपछि त्यो कुनै पनि कम्प्युटिङ अथवा कम्प्युटरले गर्ने कम्प्युटिङ अथवा कुनै कार्यलाई चाहिँ प्रोसेस भन्छ त्यो प्रोसेसको म्यानेजमेन्ट पनि कसले गर्छ भन्दाखेरि चाहिँ अपरेटिङ सिस्टमले चाहिँ त्यो प्रोसेसको म्यानेजमेन्ट पनि अपरेटिङ सिस्टमले गर्दछ है त अर्को 7 नम्बरमा जाउँ डिभाइस म्यानेजमेन्ट डिभाइस म्यानेजमेन्ट भनेको चाहिँ कम्प्युटरसँग जोडिएका डिभाइसहरू छ नि जस्तो किबोर्ड हुन सक्छ माउस हुन सक्छ सिडी रोम हुन सक्छ अथवा एक्सटर्नल प्रिन्टर हुन सक्छ यी सबै डिभाइसहरूको म्यानेजमेन्ट पनि कसले गर्छ भन्दाखेरि कम्प्युटरको अपरेटिङ सिस्टमले नै गर्छ है डिभाइस म्यानेजमेन्टको कार्य पनि कम्प्युटरको अपरेटिङ सिस्टमले गर्छ अर्को महत्त्वपूर्ण भनेको चाहिँ 8 नम्बरको प्रोभाइड्स इन्टरफेस टु द युजर भनेको युजरलाई कम्प्युटरको प्रयोगकर्तालाई तपाईँ हामी भनेको प्रयोगकर्ता भयो हैन कम्प्युटरको तपाईँ हामी जस्तो प्रयोगकर्तालाई चाहिँ कम्प्युटर चलाउनको लागि चाहिँ उसले के दिन्छ ठाउँ दिन्छ अथवा एउटा इन्टरफेस दिन्छ कम्प्युटर चलाउनको लागि त्यसैगरी अरु के होला सम्झिनुस् त अरु के होला कम्प्युटरका अन्य कार्यहरुमा के होला त बुटिङ मेमोरी म्यानेजमेन्ट लोडिङ एन्ड एक्जिक्युसन अफ प्रोग्राम फाइल म्यानेजमेन्ट डिस्क म्यानेजमेन्ट प्रोसेस म्यानेजमेन्ट डिभाइस म्यानेजमेन्ट प्रोभाइड्स इन्फर्मेसन टु द युजर अरु के होला भन्नुस् त इनपुट अथवा आउटपुटको पनि म्यानेजमेन्ट गर्छ है ल हामीले कम्प्युटरमा कुनै कुरा इनपुट दियौं अथवा कम्प्युटरले कुनै कुरा आउटपुट निकाल्यो भने यी सबैको म्यानेजमेन्ट पनि केले गर्छ अपरेटिङ सिस्टमले गर्छ यसको अलावा थुप्रै छ है तपाईहरुको माइन्डमा आइसक्यो होला यो पनि हुन सक्छ भनेर यिनीहरु भनेका बेसिक कुराहरु भयो यो भन्दा बाहेक अरु पनि हुन्छ है कम्प्युटरले गर्न सक्ने जुन कार्यहरु सरी ओएस ले मैले कम्प्युटर मात्र भने ओएस है अपरेटिङ सिस्टमले गर्ने कार्यहरु चाहिँ बेसिक चाहिँ यिनीहरु हुन् है त अपरेटिङ सिस्टमले गर्ने कार्य अब हामी यो भन्दा पछाडी चाहिँ अपरेटिङ सिस्टमका वर्गीकरण है कति प्रकारका चाहिँ अपरेटिङ सिस्टम छन् भनेर त्यसको वर्गीकरण गर्छौं है त अपरेटिङ सिस्टमको बारेमा चाहिँ यति अब हामी अपरेटिङ सिस्टमका वर्गीकरणको बारेमा यो भन्दा अर्को स्लाइडमा चाहिँ वर्गीकरणको बारेमा कुरा गरौँ है त